दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि जनतान्त्रिक तराई मुक्ति मोर्चाका अध्यक्ष डाक्टर मनोज कुमार झाजी हुनुहुन्छ। डाक्टर मनोज झाजीसँग हामी अलिकति लामो ग्यापपछि कुराकानी गर्दैछौँ। आज हामी विशेष गरेर पछिल्लो समय एमसिसीको विषयमा चाहिँ विकसित घटनाक्रम, जसरी 8 गते मात्रै एमसिसी संसदमा टेबल भइसकेपछि जुन किसिमले तरङ्ग आइरहेको छ, यतिखेर यो सरकार यहाँका राजनीतिक दलका नेताहरूको बसमा जुन देखिएको छैन नेपालको राजनीति, अमेरिका र चीनबाट जुन किसिमको धम्कीपूर्ण भाषामा अभिव्यक्तिहरू आइरहँदाखेरि, जसरी अमेरिका चीन आम्ने सामने भइसकेको अवस्थामा चाहिँ एमसिसी संसदमा टेबल भइसकेको छ र यो बिचमा एकीकृत समाजवादी पार्टी जो एमसिसीको पक्षमा मतदान गर्ने जुन सम्भावना पनि पछिल्लो समय बढेर गएको छ, एकीकृत समाजवादीका केही मन्त्रीहरूले त सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेको अवस्था छ। अर्कोतर्फ माओवादी केन्द्र, जसले एमसिसीको विपक्षमा मतदान गर्छु भनेर बारम्बार भनिरहेको छ, त्यहाँभित्र पनि जुन किसिमको एक किसिमको पछिल्लो समय अमेरिकाको धम्कीको कारणले चाहिँ माओवादी पनि दोधारे प्रवृत्ति जुन किसिमको देखिएको छ। यो बिचमा अब 12 गते संसद बैठक बस्ने जुन भनिएको छ, 12 गतेको संसद बैठकमा चाहिँ अब एमसिसी कसरी अगाडि बढ्छ त यो बिचमा त कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद सन्दीपजी। आरामै हुनुहुन्छ? आरामै। लामो समयपछि हामी कुराकानी गर्दैछौँ तपाईँसँग। एमसिसीको विषयमा तपाईँले भन्नुभएको थियो, हामीले करिब 1 महिना अगाडि एउटा अन्तर्वार्ता लिएका थियौँ। माघ 15 गतेको वरिपरि हेर्नुहोस्, सबै एकदमै सतर्क हुनुपर्ने अवस्था छ, जे पनि हुनसक्छ, जस्तोसुकै अवस्था पनि आउन सक्छ भन्नुभएको थियो। त्यो अनुसार राजनीतिक घटनाक्रम पनि अगाडि बढिरहँदाखेरि एमसिसी अहिले संसदमा टेबल भइसकेको छ। 12 गते संसद बैठक बस्ने भनेको छ। यो बिचमा दलहरू एकले अर्कालाई आरोप लगाउने, प्रत्यारोप लगाउने दोधारे प्रवृत्तिहरू जुन देखिएको छ, स्पष्ट रूपमा अडान देखिएको छैन। एमसिसीको विषयमा पनि जुन दोधारे प्रवृत्ति देखिएको छ, यो बिचमा चाहिँ अब यो 8 गते टेबल भइसकेको अवस्थामा हामी 10 गते कुराकानी गरिरहेका छौँ। अब यो 2 दिनभित्र कस्ता किसिमका घटनाहरू अगाडि बढ्छन्, राजनीति कसरी अगाडि बढ्ने देखिन्छ अब? धन्यवाद सन्दीपजी। एकदमै सबभन्दा पहिला त यहाँले भन्नुभयो धेरै दिनको अन्तरालपछि हामी बस्यौँ भनेर। वास्तविक रूपमा यो बिचमा म मिडियामा पनि थिइनँ र नहुनुको पछाडि 2टा कारण छ। एउटा मेरो आफ्नै व्यक्तिगत कार्यव्यवस्था, अर्को चाहिँ मेरो आफ्नो राजनीतिक कार्यव्यस्तता, र तेस्रो कारण चाहिँ के हो भने बोलेकै कुराहरू कति बोलिराख्ने, हैन? बोलेकै कुराहरू कति बोलिराख्ने र अहिलेको जुन घटनाक्रमहरू, दृश्य परिदृश्यहरू जुन सतहमा देखिएका छन्, ती घटना परिघटनाहरू त इन्द्रेणी खबरकै मेरो पछिल्ला अन्तर्वार्ताहरू कोट्याएर हेर्ने हो भने मैले विगत 2 वर्षदेखि नै भनौँ न, पहिल्यैदेखि भन्दै थिएँ कि यो अवस्थाहरू आउँछ भनेर। त्यति बेला कतिले के सोचे होला, त्यतिकै आन्दोलनमा छन्, आन्दोलन उठाउनलाई बोल्दै होलान्, हावादारी कुरा गर्दै होलान्, या नेताहरूले प्रयोग गर्ने भाषा प्रयोग गर्दै होलान् भनेर। तर आज त सतहमा देखियो। त्यस कारणले पनि अब बोलेकै विषयवस्तु कति बोलिराख्ने, त्यस कारणले पनि म मिडियामा थिइनँ। अब रह्यो कुरा यहाँले जुन उठाउनु भएको विषयवस्तु छ, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा के छ भने यहाँ विभिन्न मिडियाहरूमा विभिन्न कोणहरूबाट, चाहे त्यो पोलिटिकल स्ट्रिमका मिडिया होस् या युट्युब डिजिटल मिडिया होस्, अनलाइन मिडियाहरूमा विभिन्न विद्वान साथीहरूले विभिन्न तरिकाबाट आफ्नो विश्लेषणहरू गरिराख्नु भएको छ। ती विद्वान साथीहरूलाई म के भन्छु भने, या त तपाईँहरूसित कुनै ठोस सूचना छ भने त्यसको आधारमा बोल्नुस्, किनभने देश अहिले एकदमै जटिल मोडमा छ। देश एकदमै जटिल मोडमा छ र त्यो जटिल मोडमा भएको अवस्थामा या त तपाईँसित सूचना छन्, ठोस सूचनाहरू छन्, या आधारहरू छन् भने त्यो प्रस्तुत गरेर देश र जनतालाई सुसूचित गर्नुहोस्। नभए हावातालमा र हाइपोथेटिकल कुराहरू या कुनै पक्ष वा विपक्षलाई राखेर विश्लेषण नगरिदिनु हुन सम्पूर्ण त्यस्ता विद्वान साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। अब अर्को कुरा के छ भने सन्दीपजी, जुन दृश्यहरू हामी हेरिरहेछौँ, मैले अफ द बिट पनि यहाँलाई भनेको थिएँ, सबभन्दा पहिला यहाँ मिडियाहरूले उचालिरहेछन् यो पक्षमा त्यो विपक्षमा त्यो गर्न, त्यो होइन। एमसिसीमा सुरुवातदेखि नै, सुरुको दिनदेखि नै राजनीतिक सहमति छ। यहाँ जसलाई यी राजनीतिक दलहरूले राष्ट्रिय सहमति भन्छन्, भन्नुको तात्पर्य के हो भने तपाईँ
जस्ता पढे लेखेका पत्रकार साथीहरूले युवा साथीहरूले के गर्नु पर्यो भने डाटामा टेक्नुस् के डाटामा टेक्नुभयो भने के हुन्छ भने सत्य तथ्य बाहिर आउँछ। मैले के भन्न खोजेको हो भने एमसीसी को जन्म मिति हेर्नुस् न। एमसीसी को जन्म मिति र एमसीसी को जन्म मिति सँगसँगै त्यो जन्म दर्ता प्रमाणपत्रमा एमसीसी को जन्म मिति र एमसीसी को जन्म मिति प्रमाणपत्रमा जन्म दर्ता प्रमाणपत्रमा गरिएका सिग्नेचरहरू लाई हामीले कोट्यायौं भने त्यसमा त क्लियर देखिन्छ नि। भन्दै गर्दाखेरि यो जुन अहिलेको तथाकथित धर्मनिरपेक्ष संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था जुन छ त्यसको जन्म मिति यो शासन व्यवस्थाको जन्म मिति र एमसीसी को जन्म मिति एउटै हो। डाटा पल्टा त्यहाँ कसैले यो शब्द पनि प्रयोग गरेको छैन र त्यतातिर सायद कसैको ध्यान पनि गएको छैन। त्यतातिर ध्यान पुर्याउन म भन्छु कि भनेपछि के हो भने यो व्यवस्थाले ल्याएको यो व्यवस्था नै भनेको तपाईको पश्चिमाहरूको व्यवस्था हो जुन मैले पटक पटक पहिला पनि अनि सबैले यो धर्मनिरपेक्षताको सेन्समा बोल्यो भने कि मैले त्यो सेन्समा भने हैन। यो व्यवस्था नै तपाईको पश्चिमाहरूले लिए। यहाँ के छ भने भारतलाई गाली गर्ने या अरू कसैलाई गाली गर्ने, म भारतको पक्षपोषक पनि होइन, म जस्तो खर्रो विरोधी सायदै कोही होला नेपालमा। हामीले जनताको कुरा गर्यौं, जनता चुपचाप छन्, जनता छँदै छैन त्यसमा त चुपचाप हुनु। सेनाको कुरा गर्यौं, अब राजा जनता सेना मिलेर बनाएको यो देश भनेर भन्नुहुन्छ तपाईहरु नै। मैले नै भन्न सुरु गरे, त्यसपछि धेरैले भन्न थाले। हजुर, अब राजाको पछिल्लो किसिमको सन्देश हेर्ने हो भने चाहिँ अब यो प्रणाली फेर्न पर्यो भनेर जुन किसिमको सन्देश आएको छ प्रजातन्त्र दिवसको अवसरमा, त्यो सन्देशलाई कसरी हेर्नु भएको छ? एकदमै धन्यवाद। सबभन्दा पहिला मैले नै भन्ने विश्लेषण गरेको, यो देशको विश्लेषण गर्दाखेरि नागरिक, सेना र राजा शाहवंशले बनाइदिएको यो नेपाल हो। अनि त्यो सँगसँगै मैले के भन्ने गरेको छु भने अब यो तीनवटै शक्तिलाई तीनतिर पार्दिएपछि, तीनतिर फर्केपछि, तीनटै शक्तिलाई विभिन्न षड्यन्त्र जालझेल प्रपञ्चहरू रचेर तीनतिर फर्काइदिएपछि न यो हविगत भएको देशमा अब रह्यो राजा ज्ञानेन्द्रको सन्दर्भमा। अब कति महान विद्वान साथीहरूले के भन्नुहुन्छ भने राजा यस्तो समयमा आइदिनु पर्यो है, राजाले बोल्दिएन है। अब तपाईहरु उहाँहरूलाई म के भन्छु भने तपाईहरु के चाहनुहुन्छ? जसरी नारायण हिटीबाट तपाईहरुले निर्मल निवास र के त्यो जंगलमा पुर्याउनु भयो राजालाई, त्यो नागार्जुन दर जंगलमा, पुरै अनैतिक, गैर कानुनी, गैर संवैधानिक, गैर राजनीतिक तवरले जसरी राज संस्थालाई पाखा लगाइयो र त्यो शान्त भएर बसेका राजा, हेरेर बसेका राजा, आफ्नो परिवारमा रमाएर बसेका राजा, पूजापाठ गरेर बसेका राजा, रुद्राक्ष धारण गरेर बसेका, सन्यास लिएर बसेका राजालाई के तपाईहरु उचालेर अब यो देशबाट लखेट्न खोज्दै हुनुहुन्छ कि देशबाट पनि भागोस्? हैन, राजाले त प्रत्येक वर्ष 5 चोटि 7 चोटि त आइरहेको हुन्छ नि त्यस स्टेटमेन्टहरु। अनि खै त, त्यही भएर मैले भन्ने गरेको छु देशमा तपाईहरु जनता जनता भन्नुहुन्छ, जनता कहाँ छ र देशको माया कसलाई छ? विज्ञप्ति आज मात्रै आएको हैन नि, प्रत्येक वर्ष आइरहेको छ। यो 2 महिना पहिला पनि आएको थियो। अनि राजा के गरोस्? माइती घर मण्डलामा आएर खातेहरू जस्तो आएर प्लेकार्ड लिएर मलाई राजा बनाइदियो भनेर भ्याकेन्सी, जसरी माइती घर मण्डलामा मन्त्री र प्रधानमन्त्रीको भ्याकेन्सी खुल्या हुन्छ, मान्छे 5 जना छैन अनि प्रधानमन्त्री बनाइदिनु पर्यो। युट्युबमा मेरो मान्छे यति मान्छेले मेरो भ्यू हेर्यो, मेरो भ्यू यति गयो, अब यो देशको प्रधानमन्त्री मै हो भनेर प्रधानमन्त्री बन्दै ठोक्छन् र कहिले राजाले बिन्ती पत्र चढाउँछन् त कहिले राजाका सचिवहरूलाई पठाउँछन्, हैन, क्याबिनेटै घोषणा गर्छन् त कहिले मिडियामा घोषणा गर्छन्, म आफै प्रधानमन्त्री, त कहिले फेसबुकमा घोषणा गर्छन्। त्यसरी राजा पनि माइती घरमा आएर आफूले राजा घोषणा गरोस् त फेरिबाट। अनि त्यसपछि सबैजना मिलेर त्यो एउटा कमसेकम आशाको केन्द्र बाँकी बसेको त्यसलाई पनि भगाइदिने, धपाइदिने त। त्यसकारणले ती सब यादका कुराहरू हुन् र यो राजाको विज्ञप्तिको सन्दर्भमा एकदमै धेरै कुराहरू छ त्यसमा। पहिला पनि आएकै हो, पहिलाको पनि विज्ञप्तिहरूकै निरन्तरता हो यो, र पहिला पनि भनेकै कुराहरू गरिएको छ। यो भनिएको छ अब त्यो भूख अस्वस्थताको कुराहरू गरिएको छ, वास्तविकमा त्यसमा के फल्स कुरा गरिएको छ? अहिलेको अवस्था हेर्नुहोस् न, कोरोना भनेको जनताको लागि
शास्ति राज्य सत्तामा हालिमुहाली गरेर बसेका लागि व्यापार भयो। बाढी आउँदाखेरि यहाँ नेताहरूले सिंहदरबारमा मनाएर बसेका हुन्छन्, कहिले अग्लगी हुन्छ त्यहाँबाट अलिकति कमाउला। त्यही भूकम्प आएको बेलामा हेर्नु भएन, जनतालाई खाना पाएको छैन, यहाँ के कसरी के बाँडियो र कसरी खाइयो। विदेशीहरूले दिइदिएको राहत सामग्री समेत बेचेर खाने। यहाँ त के छ भने यो नेताहरू भनेको नेपालका राजनीतिक दलहरू त के छ भने कफन बेचेर खानेहरू हुन् के। यिनीहरू त कफन बेचेर खाने हुन् नि त। त्यस कारणले यो देशको केही हुनेवाला छैन। अब ठ्याक्कै अन्तिममा छौँ हामी। अब समाधानको उपाय के त? समाधानको उपाय केही पनि छैन। अब रोक्न सकिँदैन। हैन, देश असफल भयो। अब देश असफल हुनु र नहुनु यो को राष्ट्रघाती को राष्ट्रवादी भन्नुभन्दा पनि राम्रो के छ भने अब म टुङ्ग्याएँ कि यसलाई जतिसुकै। त्यही भएर पनि म धेरै बोलिरहेको छैन। म आफ्नै बोल्ने मन छैन, मन पनि छैन र बोलेर हुनेवाला पनि केही छैन र गर्ने काम पनि गरिरहेको छु। म आफ्नो फ्रन्टमा गरिरहेको छु र जे भूमिका म खेलिरहेको छु। तर सक्नुहुन्न, निराश हुनुभयो तपाईँ? हैन, गरिरहेको छु, अहिले पनि लडिरहेको छु। तपाईँलाई अनौपचारिक रूपमा थाहै छ म कहाँ कुन फ्रन्टमा लडिरहेको छु हैन। जुन फ्रन्टमा म लडिरहेको छु त मैले घमण्ड गर्न मिल्दैन, तर गर्वका साथ भन्छु जति देखिएका छन् त्यो फ्रन्टमा फाइट गर्न सक्ने क्षमताका छैनन्। त्यही भएर म आफ्नो जिम्मेवारीमा अहिले पनि म भिडिरहेको छु, लडिरहेको छु। अहिले पनि भिडिरहेको छु र लडिरहेको छु। त्यही कारणले पनि म मिडियामा टाइम दिन पाइरहेको छैन र बोलेकै कुराहरू भइरहेछन् पटक कतिचोटि बोल्नु। अब अर्को कुरा के छ भने सबभन्दा ठुलो कुरा नेपाली जनता, यहाँले समाधान भन्नुभयो नि, समाधान भनेको म देख्दिनँ। किन देख्दिनँ भनेपछि नेपालमा नागरिकताधारी भए नागरिक छैनन्। नागरिकमा कर्तव्यबोध छैन। नागरिकै नभएपछि कर्तव्यबोध कहाँबाट आउँछ? यहाँ नेपाली नागरिकता भन्दा बढी भ्यालु भनेको पार्टीको सदस्यताको भयो। अनि झोले झम्टेहरू बढी भयो। झोले झम्टे भएपछि के हुन्छ? त्यो बानेश्वरमा आफ्नै दाजुभाइलाई ढुङ्गा हान्ने हो, आफैमा जुध्ने हो। के को लागि? त कुनै एउटा व्यक्तिको परिवारको मान्छेलाई सत्तामा हालिमुहाली गराइदिनको लागि। त्यही न हो, अहिलेसम्मको गतिविधि त्यही देखिएको छ। अर्को कुरा के छ भने हामी बौद्धिक रूपमा, वैचारिक रूपमा, सैद्धान्तिक रूपमा गुलाम छौँ। हामी त खोकेर हिँड्याउँछौँ नि। हामी स्वतन्त्र नागरिक, सार्वभौम नागरिक भने आउँछौँ। यत्राको स्वतन्त्र नागरिक र स्वाभिमानी नागरिक। तिम्रा स्वाभिमान र स्वतन्त्रताहरू कहाँ छन् त? भेडालाई पनि एउटा अलिकति बुद्धि होला, तर हामी नेपालीमा त देखिएन नि त, त्यो चेतनै देखिएन नि। किनभने हामी भोटै, हाम्रो काम के भने तीनवटा काम मात्रै छ। हाम्रो स्वतन्त्रता भनेको नेपाली जनताको, जसलाई जनता तपाईँले भन्नुभएको छ तपाईँहरूले, म त मान्दिनँ यहाँ जनता केही पनि छैन यहाँ। र तपाईँले जुन भन्नुभएको छ यहाँ 5-7 जना बाहेक, 5-7 जना भनेको त्यो कानुन बनाउने, त्यसको उपयोग सदुपयोग प्रयोग भरमुखदुर तिनीहरूले गर्ने हो। ती बाहेक 5-10 जना बाहेक का काम के छ भने तीनवटा चिजमा स्वतन्त्रता छ। स्वतन्त्रता भनेको तीनवटा अधिकार, स्वतन्त्रता पनि छैन, अधिकार तीनटा छ। के छ? कर तिर्ने, भोट दिने र ताली पड्काउने। कर तिर्ने, फेरि रिपिट गर्ने, कर तिर्ने, भोट दिने र ताली पड्काउने। यो तीनवटा बाहेक सन्दीप खत्रीको अर्को अधिकार छैन। र त्योभन्दा बढी तपाईँ सोच्दा पनि नसोच्नु होला। भने तपाईँले भन्दाखेरि म आम देशभरिका नागरिकले भन्नु। अब यो अवस्थाबाट मुक्ति हुनको लागि त सबभन्दा पहिला आफू गुलामबाट मुक्ति हुनु पर्यो नि। अनि गुलामले तपाईँको स्वाधीनता र स्वतन्त्रताको कुरा गर्छ? यहाँ सबै 3 करोड जति छन् जनसङ्ख्या, 3.5 करोड, सबै 3 करोड, 3.5 करोड, त्यसमा कुनै दिन गरौँला बहस लमसम। त्यो 3 करोड जनसङ्ख्या जुन छ त्यो सबै गुलाम हुन्, गुलाम रैतीहरू। तपाईँ गुलाम हुनुहुन्छ? सबै गुलाम छौँ, हामी पनि गुलाम छौँ, सबै गुलाम छौँ। यहाँ रहेको कुरा अर्को सेन्समा म गुलाम छैन। किन छैन भने यदि म गुलाम भइदिएको भने यस्तो खर्रो विरोध गर्दैन थिएँ। र फ्रन्ट फेसमा सक्रिय रूपमा मैले सक्ने जति, मैले गर्ने जति, मैले सक्ने जति र गर्न सक्ने जति गरि पनि रहेको छु, जति सकिन्छ। त्यसरी नै अगर सबैजना लाग्दिएको भए, अब भनौँ न सिम्पल, अब यसलाई टुङ्ग्याउँ। मैले किन भने बानेश्वरमा पुलिसलाई ढुङ्गा हानेर, सुरक्षा निकायको टाउको फुटाएर, दाँत भाँचेर, घाँटी रिमोटेर, घाँटी नै काटेर एमसिसी रोक्छ? यदि एमसिसी, एकछिन त्यही भन्दै थिएँ, एमसिसी यदि रोक्ने हो भने सुरक्षा निकायलाई काटेर र मारेर या ढुङ्गा हानेर एमसिसी रोक्छ?
यदि त्यसो हुनु हो भने पुष्पकमल दाहाल र बाबुराम भट्टराई, पुष्पकमल दाहाल र बाबुराम भट्टराईको चरम सत्ता लोलुपता, चरम सत्ता स्वार्थको लागि गरिएको 10 वर्ष जनयुद्ध र मनयुद्ध धनयुद्ध जुन छ त्यसमा 20,000 मान्छे मारियो त। 15 वर्षमा के पायो? के पाइस नेपाली केरा भन्छ नि, त्यो मेरै स्लोगन थियो, पछि काठमाडौँको चोकमा पनि लाग्यो, इनफ इज इनफ मेरै स्लोगन थियो, त्यो पनि संसददेखि सडकसम्म लागेको। म कहाँ छु र के गरिरहेको छु त्यो समयले बताउने हैन। त्यो कारणले अनि नेपालीले के पायो? केरा, किनभने बनाना रिपब्लिक हो यो। अहिलेको व्यवस्थालाई इङ्ग्लिसमा बनाना रिपब्लिक भन्छ। कतिलाई थाहा छ? अहिलेको व्यवस्थालाई इङ्ग्लिसमा रूपान्तरण गर बनाना रिपब्लिक। बनाना रिपब्लिकलाई नेपालीमा भन्नुहोस् के हुन्छ? बनाना भनेको केरा, गणतन्त्र भनेको रिपब्लिक भनेको गणतन्त्र। अनि केरा गणतन्त्र ल्याउने बाहेक के पायो त? 20,000 मान्छे मर्दाखेरि देश उभो लागेन। अब फेरि तपाईँ कतिजनालाई मराउन खोज्दैछन् यो प्रचण्ड र माधव नेपालले? पुलिसलाई ढुङ्गा हानेर एमसिसी रुक्छ? यदि साँच्चीकै देशभक्तहरू भइदिएको भए, साँच्चीकै आफूलाई क्रान्तिकारी भन्नेहरूलाई त म भन्छु, तपाईँ साँच्चीकै क्रान्तिकारी हो भने एमसिसी होस् या जुनसुकै कुरामा पनि, एमसिसीमा मात्रै म टेकिरहेको छैन, कुनै पनि तपाईँले देखेको राष्ट्रघात र तपाईँका नेताहरूले जसलाई राष्ट्रघात भनेर सम्बोधन गर्छ, त्यही दिन गएर त्यही आफ्नै नेताको घरको अगाडि प्रदर्शन गर्नुहोस् त। अहिले नै त्यही माओवादीका साथीहरूले, कार्यकर्ताहरूले खुमलटारमा गएर पुष्पकमल दाहालको ढोका अगाडि पुष्पकमल दाहालको पुतला जलाओस्, त्यसलाई पुष्पकमल दाहाल चोर देश छोर भनोस्, जुन जुन नारा त्यो बानेश्वरको चोकमा लगाइरहेका हुन्छन्, त्यही नारा पुष्पकमल दाहालको घरको अगाडिमा लगाओस्, त्यो आलिशान राजमहल जुन छ त्यसको अगाडि लगाओस्, माओवादी पार्टीको अफिसमा ताला हान्नुहोस्, माओवादी पार्टी अफिसमा गएर विरोध गर्नुहोस्। काङ्ग्रेसका कसैले यसलाई राष्ट्रघात देखेको छ भने त्यहाँ बिपी स्मृति भवन के भवन भनेको छ, बिपी त के हुनु, खाइसके। काङ्ग्रेसको पार्टी अफिसमा ताला हान्नुहोस्, शेरबहादुर देउवाको घरमा गएर गर्नुहोस्, माधमा कुनेको घरमा गएर गर्नुहोस् त। एमसिसी यदि तपाईँहरूलाई एमसिसी यिनीहरूलाई नै पढायो नि त, एमसिसी राष्ट्रघातै हो भनेर त पढाइरहेछन्, त ठिकै हो। एमसिसी राष्ट्रघात हो भने जानुहोस्, पुलिसलाई ढुङ्गा किन हान्नुहुन्छ तपाईँहरू? जानुहोस् आफ्नै नेताको घर र पार्टी अफिस घेर्नुहोस्, सिधै भन्नुहोस् हामी पार्टी परित्याग गर्यो। पार्टीको सदस्यता दिन प्रतिदिन बढेछ अनि राष्ट्रघात र राष्ट्रवाद पढाएर पढ्ने भनेपछि हामी भेडा होइन, हामी गुलाम होइन। जो पढिरहेछ त्यसलाई भनेको मैले गुलाम हो नि। मानसिक रूपमा तपाईँ गुलाम भइसकेपछि भौतिक कुराको के, तपाईँको विचार नै गुलाम भइसकेको छ नि। रिमोट कन्ट्रोलद्वारा आजको डेटमा नेपाली भनेको एउटा रोबोट भन्दा यान्त्रिक मानव, यन्त्र मानव, जसलाई रोबोट भनिन्छ इङ्ग्लिसमा, रोबोटको भूमिका भन्दा बाहिर केही पनि देखिँदैन। नेताले रिमोट थिचो जता ढल्कायो त्यता ढल्किने, ढुङ्गा हान भनेपछि ढुङ्गा हान्ने, मासु भात खाएर भोट दे भनेपछि भोट दिने, भने सकिएको नि कुरा। बादमा के छ र कहाँ के? त्यसबाट मुक्ति नभएसम्म के पनि हुँदैन। यस्तै हो, रमाएर बसौँ, ताली ठोकौँ, भइगयो। तर के छ भने भारतलाई देखाएर पश्चिमाहरूले यहाँ गोटी सेक्ने गर्छन्। एमसिसीमा पनि हेर्नु भएन, गरिएको छ अमेरिकासित त्यहाँ एउटा व्यवस्था छिराइदिएको छ। किन? गाली खानु पर्यो भने भारतले खाओस्। किनभने नेपालको राष्ट्रवादै भनेको के हो भने खुनखार, त्यही भएर मैले खुनखार कण्डमधारी राष्ट्रवाद भन्ने गरेको छु कि म। अनि के छ भने नेपालको राष्ट्रवाद नै भनेको के हो भने यहाँ देशभक्ति छैन नि त, राष्ट्रवाद छ। अनि राष्ट्रवाद भनेको के हो भने भारत विरोधको राष्ट्रवाद, जसको खाने, जुन थालमा खाने त्यही थालमा पाल पार्ने, ह्वाङ पार्ने, दिसा पिसाब सबै गर्ने र फेरि त्यसमै खाने, त्यो प्रवृत्ति जुन अहिले पनि देखियो। अब के छ भने एमसिसी भनेको के हो भने एमसिसी आज आएको होइन नि, यो व्यवस्था सँगसँगै आएको हो। र एमसिसीमा कति राष्ट्रघाती कति राष्ट्रवादी त्यो विश्लेषण म अब गर्नै चाहन्न, किनभने त्यो लामो विश्लेषण भइसक्यो कि धेरै कुरा गरिसक्यो, त्यसको दफा उपदफा भएका नभएका धेरै आइसके कुराहरू, त्यतातिर अब नजाउँ। त्योभन्दा ठुलो कुरा के छ भने हामी नेपाली र हाम्रो नेपालको अस्तित्वको कुरा छ। र मैले पटक पटक जुन शब्दहरू प्रयोग गर्ने गरेको छु कि सिंहदरबारमा हालीमुहाली गरेर बसेका विदेशीका खेतालाहरू, बुवासाहरूको झुन्ड, यो नेपाली नागरिकता, नेपाली पासपोर्टधारी विदेशीका चटुवाहरू जुन छन्,
यिनीहरूको क्रियाचरित्र प्रवृत्तिहरूलाई अब सूक्ष्म रूपमा नेपाली जनताले सो विश्लेषण गर्न सक्नु पर्यो। हेर्नुहोस् कस्तो लज्जास्पद, आज चीन र भारत के अरे चीन र अमेरिकाको टकराव भनेर ब्यानर न्युज बनिरहेछ। के हो चीन र अमेरिकाको टकराव? सरासर गलत कुरा हो। टकराव छैन चीन र अमेरिका बीच। त्यही सुन्नुहोस् पहिला के छ भने यिनीहरूले सिर्जना गर्दै तपाईँलाई या अन्य कतिजनालाई कति थाहा छ, चीन आफै आएको होइन नि। एमसीसी को इस्युमा चीन आफै आएको होइन, त्यो भ्रममा नरहनुहोस् कि चीन आयो भनेर। चीनलाई जबरजस्ती पुष्पकमल दाहाल र माधव कुमार नेपालले तानेका हुन्, पहिलो कुरा। अर्को कुरा, जब औपचारिक रूपमै अमेरिकाले चीनको नाम लिइसकेपछि उसले त काउन्टर जवाब त दिनु पर्यो। त्यस कारणले चीनको तपाईँ ग्लोबल टाइम्सको न्युज पुरै हेर्नुहोस् न, त्यो नेपाली समाचार छोडिदिनु न, त्यो एक प्याराग्राफ लेखेको। यहाँ त आफू खुसी लेख्ने हो कि। ग्लोबल टाइम्सको ओरिजिनल कपी हेर्नुहोस् न, म पठाइदिन्छु कसैलाई चाहियो भने। चीनको आश्रय नै एउटै के थियो भने त्यो भाषा मैले पुरै पढेँ, त्यसको संक्षिप्त रूप के हो भने मलाई जबरजस्ती नताना है, मलाई तान्यो भने ठिक हुँदैन, ज्यादोसुकै होस्। रह्यो कुरा जुनसुकै राष्ट्रले भन्छ नेपाली जनताले लाने हो, नेपालको आफ्नो सर्भिङ छ भनेर त जुनले पनि बोल्छ। त्यस कारणले यो सब प्रोपगन्डा हो। अर्को कुरा के छ भने एमसीसीमा विरोध कहाँ छ र? न हिजो थियो, न आज छ, न भोलि छ, किनभने सर्वसम्मति छ। सर्वसम्मति भन्नु एमसीसीमा विरोध गरिरहेका छैनन् प्रचण्डले। कसले? त्यही त भन्दैछु, अब त्यही भन्दैछु। अब के छ भने त्यो अर्को पाटो छ। त्यसमा के छ भने तपाईँ हेर्नुहोस्, मैले अघि नै जुन भने यो व्यवस्था र एमसीसी सँगसँगै जन्मेको हो। विगत 15 वर्षमा नेपालको संविधान सभा हुँदै अहिलेको यो सङ्घीय संसदसम्म आइपुग्दा, संविधान सभा हुँदै सङ्घीय संसदसम्म आइपुग्दा, संसदमा जुनसुकै पनि पार्टी जोसुकैले पनि प्रतिनिधित्व गर्यो त्यो सबै सरकारमा गयो। एउटा कुनै पनि एउटा दलको नाम भन्नुहोस् जसले सरकारको स्वाद नचाखेको होस्। कसैले जुठो चाटे, कसैले मूल हन्डी नै पाए, त्यो आफ्नो ठाउँको कुरा। औकात हिसाबले, हैसियत हिसाबको सबै भयो भनेपछि सबै सरकारमा भयो। र कुनै पनि अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग सम्बन्धित कुराहरू क्याबिनेटको डिसिजन नभइकन हुँदैन। यहाँ त के छ भने फलानो राष्ट्रवादी फलानो राष्ट्रघाती भनेर त्यो हावा पिटिएको छ क्या। अनि क्याबिनेटमा सबैको संलग्नता थियो, सबै क्याबिनेटमा। अब रह्यो कुरा अहिले हावा पिटिएका एमसीसीमा सबभन्दा बढी सिग्नेचर ठोक्ने व्यक्तिहरू त कम्युनिस्ट नेताहरू नै रहेछ। अर्को कुरा, इन्द्रेणी खबरमै पनि यो मैले भनेको थिएँ, यो राष्ट्रिय सहमति छ। यसमा यिनीहरूको भाषामा राष्ट्रिय सहमति, मेरो भाषामा राजनीतिक सहमति। अर्को कुरा मैले के भनेको थिएँ भने जुन अहिले यो 15-20 दिनदेखि आइरहेछ, मैले के भनेको थिएँ इन्द्रेणी खबरमा 1 वर्ष पहिल्यै भनेको थिएँ, एमसीसी मात्रै हल्ला नगर्नुहोस् न, एमसीसीसम्म सम्बन्धित 1 दर्जनभन्दा बढी सन्धि सम्झौताहरू आकर्षित भएर आउँछ। त्यति बेला कसैलाई थाहा पनि थिएन। त्यति बेला यो समिति फमिति केही भनेको थिएन। एमसीसी शब्द मात्रै थाहा थियो, कतिलाई त एमसीसीको पुरा नाम पनि थाहा थिएन। त्यति बेलै मैले भनेको थिएँ एमसीसीसँग 1 दर्जनभन्दा बढी सन्धि सम्झौताहरू गाभिएर आउँछ र त्यो कार्यान्वयनमा जान्छ। त्यसपछि मैले भनेको थिएँ एमसीसीले भौतिक संरचना निर्माण गर्नको लागि जमिनै लिइसक्यो। अहिले भीमरावलले सार्वजनिक पनि गरे नुवाकोटको पूर्जा नै। अब यी लगायतका कुराहरू भइसकेपछि र ती सबै सरकारमा सबैको सहभागिता भइसकेपछि अहिले पनि पुष्पकमल दाहाल भनेर त्यो छेपारेको नाम उचालिएको छ। हेर्नुहोस् न, यो कहाँको राजनीतिक सिद्धान्त, राजनीतिक नैतिकता हो? तपाईँ सरकारमा पनि बस्ने र त्यही सरकारको राज्यको अङ्ग देशभक्त सङ्गठन भनेको, कुनै पनि देशको देशभक्त सङ्गठन भनेको सुरक्षा निकाय हो। अनि आफ्ना झोले झम्टेहरूलाई सडकमा उचालेर आफ्नै पुलिस प्रशासन, आफ्नै दाजुभाइमाथि ढुङ्गा मुढा गर्न लगाउने, सरकारमा पनि बस्ने अनि सडकमा नङ्गा नाच पनि प्रस्तुत गर्ने, यो कहाँको राजनीतिक सिद्धान्त हो? त्यसपछि आफैले सिग्नेचर गरेको सन्धि सम्झौतामा आफै म त्यसको विरुद्धमा छु भनेर कहाँ भन्नु मिल्छ र? तर पनि यहाँनिर के भयो भने हाम्रो नेपालीहरूको बानी के बसालियो भने 2007 सालपछि र 42-43 पछि मैले पटक पटक भन्ने गरेको छु, प्रजातन्त्र भनेको राजनीति, दलीय व्यवस्था, प्रजातन्त्र भनेको दलीय व्यवस्था हो र नागरिक र भनेको जनता भनेको राजनीतिक दलका झोले झम्टे नेताहरू र देशका ठेकेदार भनेको ती राजनीतिक दलका
गुटपति दलपतिहरू भनेर सिकाइयो। यहाँ के छ भने नेपाली जनता त छँदै छैन, नागरिक त छँदै छैन। यहाँ त नागरिकताधारी मात्रै भयो नि त। नेपालमा नागरिकताधारीहरू छन् के, नेपालमा नागरिकताधारीहरू भए, नागरिक छैन, नागरिक छँदै छैन। जोसुकै नागरिक छन् नि छैन, विरोधमा। कहाँ छन् नागरिक? एमसीसीको विरोधमा कहाँ छन् नागरिक विरोधमा? तपाईँले कहाँ हेर्नुभयो? मैले त देखेको छैन। र जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो कहाँ छ? त्यो के अरे के भन्ने त्यसले फोटोसपिङ हो त्यो, बुझ्नु भएन? हो। रह्यो कुरा अर्को, सबभन्दा ठुलो त्यतातिर नजाउँ, सबभन्दा पहिला तपाईँको प्रश्नमा टेक्छु म। अब यो पुष्पकमल दाहालले दुई जिब्रे चरित्र देखाइरहेछ, त त्यही भएर त मैले पटक पटक पहिलेदेखि भन्दै छेपारे भन्ने गरेँ होइन त मैले पुष्पकमल दाहाललाई। यहाँ त के छ भने छेपारे प्रवृत्ति हाबी छ के, यो कहाँको नैतिकता? अब अर्को कुरा के भन्छ, हेरौँला, पर्खौँ र हेरौँ। किन यो दोधारे प्रवृत्ति देखाइरहेका छन् प्रचण्ड यति बेला? त्यसको कहानी छ, त्यसको पछाडि केही कारणहरू छन्। त्यसका पछाडिका कारणहरू के छ भने नेपालमा राजनीति गर्ने नै भनेको विकास, शिक्षा, समृद्धि, होइन, राष्ट्रिय स्वाधीनता लगायतका विषय वस्तुहरूमा राजनीति हुनुपर्ने हो, कुनै पनि देशको राजनीति। तर नेपालको राजनीति के छ भने भ्रष्टाचार, दुराचार, राष्ट्रघातमा केन्द्रित भयो। अर्को कुरा के छ भने चुनाव आउँछ, चुनावको बेलामा जनताले प्रश्न सोध्छन्, तिमीले के गर्यौ त 5 वर्षमा? अनि आफूतिर तेर्सिने प्रश्नहरूलाई, आफूतिर तेर्सिने सम्भावित प्रश्नहरूलाई डाइभर्ट गर्नको लागि चुनावको मुखमा आएर यस्ता वैदेशिक कुराहरू, वैदेशिक सम्बन्धसँग गाँसिएका कुराहरू व्यापक रूपमा, चर्को रूपमा, जसलाई मैले त्यही भएर कन्डमधारी राष्ट्रवाद भन्ने गरेको छु क्या, त्यो चुनावको मुखमा आएर त्यो प्रदर्शन गरिने, त्यो फेरि मैले भनिरहेको छैन, त्यो नेपालको डाटाले भनिरहेछ। 45-46 पछिको जति पनि चुनावहरू भएका छन्, 45-46 पछिका जति पनि चुनावहरू भएका छन्, त्यसको पृष्ठभूमिहरू तपाईँहरूले हेर्नुभयो भने मलाई त त्यतिकै झलझल्ती याद छ, सम्झिन्छु। सबै चुनावहरू को मुखमा आएर यस्ता गतिविधिहरू उठ्ने गर्छन्। साधारण उदाहरण दिन्छु म, तपाईँ पत्रकारितामा सक्रिय भइसकेको पछिको उदाहरण दिन्छु। पछिल्लो निर्वाचन, पछिल्लो सङ्घीय पहिलो निर्वाचन जुन भयो, त्यो चुनाव के को आधारमा लडिएको थियो? भारतको नाकाबन्दीको विरुद्धमा लडिएको थिएन, जसबाट पुष्पकमल दाहाल र केपी ओली जस्ता खुनखार राष्ट्रवादीहरू जन्मे। तर त्यो नाकाबन्दी किन लाग्यो, कसरी खुल्यो, त्यसको त्यतातिर गए नेपाली जनताले। सिधै भन्दै केपी ओलीले जबसम्म भारतले नाकाबन्दी खोल्दैन तबसम्म भारत जाँदैन भनेर भन्दाखेरि उसलाई राष्ट्रवादी देखे। पछिल्लो निर्वाचन त्यसमा लडिएको थियो। अब आउने निर्वाचनमा त फेरि मुद्दा त चाहियो नि, मुद्दा त चाहियो नि, मुद्दा त केही छैन, जनताले त प्रश्न गर्छन्। अनि यो सब के हो भने एमसीसीलाई आफ्नो तरिकाबाट प्रयोग, उपयोग र त्यसबाट लाभ लिनको लागि गरिएको यो पोलिटिकल र मिडिया स्टन्ट बाहेक केही पनि होइन। अर्को कुरा के छ भने तपाईँले, म अझै खोल्छु यसमा केही कुरा थप्छु। अर्को भित्री रहस्यको कुरा मेरो सामाजिक सञ्जालमा मैले लेखेको थिएँ, नौबुधे भनेर। यो सबै के छ भने देश नै तपाईँको के हो भने भद्र सहमतिको नाममा जुन कोठे सहमतिहरू भइरहेको हुन्छ, केही शीर्षस्थ भनाउँदाहरू, टाउके भनाउँदाहरूले आफ्नो टाउको बचाउनको लागि, फेस सेभिङ गर्नको लागि विभिन्न खालका देशभित्र र विदेशी शक्तिहरूसित पनि एउटा सहमति गर्ने गर्छन्। त्यसलाई यिनीहरूले राजनीतिक भाषामा भद्र सहमति गर्छ भनिन्छ। त्यो भद्र सहमतिहरू नै यो सबै समस्याका कारणहरू हुन्। अब तपाईँको भद्र सहमति नै गरिसकेपछि विरोध गर्न मिल्छ? पुष्पकमल दाहाल यदि साँच्चीकै क्रान्तिकारी हुन् र एमसीसी साँच्चै राष्ट्रघाती उनले देखाएका छन् भने जति बेला 3-3 पटक, 3-3, 4-4 पटक अहिलेसम्म भएका एमसीसीसँग भएका सहमति सम्झौतामा जति पनि सरकारले गरेका छन्, ती सबै सरकारमा पुष्पकमल दाहाल त अनिवार्य छँदैछन् नि। 2008 देखि एमसीसी सुरु भएको हो नेपालमा। 2008 देखि लिएर 2022 सम्म, यो 14 वर्षमा, 14 वर्ष एमसीसी जन्मेर बालिक भइसक्यो। 15 वर्षमा त नागरिकतै पाउँछौँ हामी नेपालको। बेस भइसक्यो एमसीसी नेपालमा।
2008 देखि लिएर 2022 भनेपछि नेपाली नागरिकता पनि 15 वर्षमा पाइन्छ। यो 14 वर्षमा एमसीसीसँग जति पनि सहमति सम्झौता भएका छन् नेपाल सरकारले गरेको छ त्यो सबै सरकारमा प्रचण्डको सहभागिता थियो, माओवादीको सहभागिता थियो। अनि त्यति बेला किन देखेनन्? त्यति बेला ग्वाम कि ग्वाम लम कि लम ठोक्केको ठोक्कै ठोक्केको ठोक्कै गर्ने हैन। अनि अहिले आएर चीन गुहार्ने, भर्चुअल संवाद गर्ने, हजुर हामीलाई त अमेरिकाले मार्न आँट्यो, हजुर आइदिनुस्, हजुर बचाइदिनुस्, हजुर भन्ने। उता फेरि अमेरिकाले लेख्ने तुमेव माता च पिता तुमेव बन्धु च सखा तुमेव आइसियो, हजुर हामीलाई त्यो रेड कर्नर नोटिस के अरे आतङ्क अन्तर्राष्ट्रिय सूचीबाट हटाइदिसियो हजुर, अनि हामी जे पनि गर्छौँ हजुर, हामी कट्टु खोले नै सडकमा नाच्छौँ हजुर भन्ने। भनेपछि यो प्रवृत्तिहरू हो, बुझ्नु भएन? अब अर्को भद्र सहमति, अर्को लज्जास्पद कुरा। 7 गतेको दिनभरिको एक्सर्साइजबाट 6 बजे दिउँसोको 6 बजे र समथिङ मिनट मैले आफ्नो स्टेटस हालेको थिएँ। 6 बजेतिर एउटा भद्र सहमति भयो, 9 बुँदे सहमति। त्यो 9 बुँदे सहमति भनेको शेरबहादुर देउवा, पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीच, र त्यही 9 बुँदे सहमतिमा टेकेर 8 गतेको टेबल भएको। र त्यो 9 बुँदे सहमति मध्येमा एउटा सहमति के छ भने सरकार गठबन्धनलाई निरन्तरता दिने, गठबन्धन नभत्काउने, गठबन्धनमा भएका पार्टीहरूका सरकारमा प्रतिनिधित्व गरिरहेका मन्त्रीहरूले एमसीसीको समर्थनमा मत हाल्ने, गठबन्धनका दलका सांसदहरूलाई हुइप जारी नगर्ने, सांसदहरूलाई स्वतन्त्र छोडिदिने, भनेपछि पैसा लिने, लम कि लम भोट हाल्ने समर्थन। भनेपछि विरोध कहाँ छ? यदि वास्तविक रूपमा माओवादीले यसमा राष्ट्रघात देखाएको छ भने र काङ्ग्रेसलाई उनले लगाएको जबरजस्ती, अनि तिमीले बनाइदिएको शेरबहादुर देउवा होइन, सरकारबाट अरू कसैलाई होइन, पुष्पकमल दाहालले समर्थन झिक्न बित्तिकै त्यो सरकार त ढल्छ त। अनि गठबन्धन पनि नतोड्ने, सरकार पनि नछोड्ने, अनि एमसीसी पास गर्नलाई विभिन्न खुनखार रणनीतिहरू आफै बनाउने, एमसीसी पास गर्ने निहुमै के अरे चोलेन्द्र शमशेर जबरालाई महाभियोग लगाउने, एमसीसी पास गर्नकै लागि शर्तमा चोलेन्द्र शमशेर जबरालाई सभामुख बनाउने, एमसीसी पास गर्नकै उस लागि चीनको लागि राजदूत पनि चाहियो सभामुख, के अरे अग्नि सापकोटाको छोरालाई बनाउनु पर्यो, अग्नि सापकोटालाई महाभियोग पनि नलाग्नु पर्ने, अनि यस्ता यस्ता खुनखार ग्रान्ड डिजाइनहरू पनि आफै गर्ने। भनेपछि 12 गते एमसीसी पास हुन्छ। 12 गतेको नहोला, 12 गतेको त त्यो दिन छलफल गरिन्छ। अब के छ भने तर 12 गते त जनताहरू चुप लाएर बस्दैन नि, चारैतिरबाट कहाँ छन् जनता घेर्ने भनेर बसिरहेका छन्। जनता सन्दीप खत्री कुन जनताको कुरा गर्नु? मैले अघि नै धेरै अभियान सङ्गठनहरूले त्यो घोषणा गरिसकेका छन्। कहाँ छन्? मैले त देखिरहेको छैन त। अब तपाईँहरूको क्यामेराले देखिया होलान्, तपाईँहरूको क्यामेराले देखिया होलान् होइन, मैले देखिरहेको छैन मेरो आँखाले, किन म पनि त त्यहीँ छु नि। म अमेरिकामा बसेर गरिरहेको छैन नि, यो आन्दोलनलाई उद्घोषकर्ता हो म। जति बेला एमसीसी शब्द पनि कसैलाई थाहा थिएन त्यति बेला हामीले एमसीसीको प्रतिलिपि जलाइरहेको थियो राष्ट्रव्यापी रूपमा, त्यो पनि खालि तराईमा मात्रै होइन, मेरै नेतृत्वमा धनकुटा लगायतका क्षेत्रहरूमा पनि जलेको थियो। कसैलाई डाटा हेर्नुहोस् मेरो सामाजिक सञ्जालबाट। 12 गते एमसीसी के छ भने एमसीसी होइन, एमसीसी कतिचोटि पास गर्नुहुन्छ तपाईँ? मैले तपाईँलाई भन्न खोजेँ होइन, तपाईँ भन्दाखेरि आम जनता र सांसदहरूलाई, पुष्पकमल दाहाल एमसीसी पहिल्यै पास भइसकेको छ। जब सबैले एमसीसीमा पहिला नै सिग्नेचर गरिसकेको छ भने त पास भएकै हो पहिलो कुरा। अर्को कुराको यो पोलिटिकल स्टन्टको लागि पनि ब्याकग्राउन्ड तयार भइसकेको छ नि, कानुनी आधारहरू नै तयार भइसकेको छ कसरी पास हुन्छ भनेर गर्ने भनेर। त्यो योजनाकार पनि तपाईँको पुष्पकमल दाहाल आफै हुन्। पास कसरी गर्ने त्यो सुझाव पनि, उपाय पनि, उपचार पनि दिने व्यक्ति पुष्पकमल दाहाल नै हुन्। त्यही भएर त भनिरहेछ। र अर्को कुरा, पास भइसकेपछि हेरौँला सरकारबाट, अनि पास भइसकेपछि तपाईँ सरकारबाट बाहिर निस्केर के गर्ने? फेरि जनतालाई नाटक देखाउने, हामी त राष्ट्रवादी हौँ है, हामी त फेलै गर्न चाहेको थियौँ, हामीले सकेनौँ।
त्यो सब यो सबको सर्वसहमतिमा संसदीय दलभित्रहरू भएका सबैको सर्वसहमतिमा एमसीसी आधिकारिक रूपमा संसदबाट सरकारबाट त सबैले पास गरेका छन् जति पनि यो 15 वर्षमा बने सरकारहरू सबैले सिग्नेचर गरेका छन् भने सबैले पास गरेकै हो राजनीतिक दलहरूले पनि अनुमोदन गरिसकेकै छ जसमा सबभन्दा ठुलो कुरा के हो भने एमसीसी को सम्झौता पत्रमा यो कुरा लेखिएको छ व्यापक छलफल भएर एमसीसी को सम्झौता पत्रमा एउटा के लेखिएको छ वहाँ क्यान्स भने व्यापक छलफल भएर सम्पूर्ण राजनीतिक दलहरूको सहमतिमा यो एमसीसी सम्झौता गरिएको छ भनेर सिग्नेचर गरिएको छ र त्यसमा सम्पूर्ण राजनीतिक जति पनि सरकारमा गए सबै राजनीतिक दलकै हो त्यसमा सबैले सिग्नेचर गरेका छ भने दलले पनि अनुमोदन गरिसकेको छ संसदीय दलले पनि यो 15 वर्षमा जति पनि संसदीय दलहरू गयो ती सबै संसदीय दलले पनि अनुमोदन गरेको छ सबै सरकारले अनुमोदन गरिसकेको छ अब संसदबाट अनुमोदन गर्ने कुरा हो संसदबाट सर्वसम्मति 2/3 र सामान्य बहुमतबाट हुँदैन सर्वसहमतिबाट संसदबाट अनुमोदन हुन्छ र त्यसको लागि पनि कानुनी आधारहरू पहिल्यै तयार भइसकेका छ कस्तो आधारहरू तयार भएका छन् अब सबै कुरा मैले नै खोल्नु पर्ने यो कुरा गएर पुष्पकमल दाहाललाई सोध्नुहोस् न डाक्टर मनोज झाले यसरी आरोप लगाए तपाईमाथि कि पुष्पकमल दाहालकै ग्रान्ड डिजाइनमा यो एमसीसी पास हुँदैछ हैन मूलकर्ता सबै कानुनी आधारहरू अरे सिम्पल कुरा हो एमसीसी जन्माउने मान्छे नै पुष्पकमल दाहाल हो कस्तो कुरा गर्नुहुन्छ तपाईहरु सन्दीपजी मैले तपाईलाई भन्न खोजेँ तपाईको मार्फत अन्यलाई भन्न खोज्दैछु यो इन्द्रेणी खबरको मार्फतले यो भेडा प्रवृत्ति बन्द गरौँ न साथीहरु हो यो बौद्धिक दरिद्रता जुन प्रदर्शन गरिराख्नु भएको छ तपाईहरु जसले गरिरहेछ त्यसलाई अब ठीक छ ल एमसीसी कानुनी आधारमा पनि ल्याउने मान्छेको हो पहिला त्यो भन्नुस् न नेपालमा एमसीसी ल्याउने मान्छेको शेरबहादुरले ल्याएको हो एमसीसी राष्ट्रघाती जेसुकै होस् तर आजको डेटमा जसले एमसीसी लाई राष्ट्रघाती संसदीय दल हामी त हेरिरहेका छौं हामी त अर्कै पक्ष हो हामी त सडकको पक्ष भएको त्यो हाम्रो सित लेन देन छैन हामीसित त लेनै देन छैन यो विषयमा तुमा जुन व्यक्ति र शक्तिहरूले यसलाई आज राष्ट्रघाती देख्दैछन् चाहे त्यो भीम रावल होस् चाहे माधव कुमार नेपाल होस् चाहे पुष्पकमल दाहाल होस् एमसीसी ल्याउनेदेखि लिएर प्रत्येक सरकारबाट अनुमोदन गराउनेमा त यिनै व्यक्तिहरू थिए नि त एमसीसी ल्याउने व्यक्ति को त एमसीसी को प्रस्तावक को त एमसीसी को सुरुवातकर्ता को त एमसीसी को सम्पूर्ण बैठकहरुमा बस्ने प्रतिनिधिहरू कुन पार्टीका त त्यही माओवादीका डाटा हेर्नुस् न डाटामा कुरा गरौँ न ओहियातको कुरा जनताले आफ्नो मिडिया छ आफ्नो लगानीमा मिडिया छ भनेर मिडियाको मार्फतले कुप्रचार गरेर हुन्छ अनि क्रान्तिकारी चरित्र देखाएर एमसीसी पास हुनको लागि सबै प्रक्रिया पुगिसकेको छ भने पास हुन्छ भनेर यहाँले भन्नुभयो सर्वसहमतिबाट यो पास हुन्छ भनेर पास भइसकेको अवस्थामा चाहिँ जुन पछिल्लो समय यहाँले अमेरिका र चीनको यो टक्राउ भनेर यो पनि मिडिया बाजी मात्रै हो यो केही पनि होइन भनेर भन्नुभयो तर चीनले भनेको त छ नि वैदेशिक हस्तक्षेप हामी स्वीकार्न सक्दैनौँ भनेर छिमेकी मुलुकमा कूटनीतिक हस्तक्षेप प्रचण्डलाई सेफ गरिदिएको प्रचण्डलाई सेफ गरिदिएको मात्रै अरु केही होइन त्यो प्रचण्डको पक्षबाट चीनले बोल्दिएको धेरै हार गुहार मैले सिम्पल कुरा तपाईलाई सन्दीपजी म मर्न आटे मलाई मार्न आटे हो रामबहादुरले भनेपछि पास भएको अवस्थामा छिमेकी मुलुक दुई छिमेकी मुलुक चीन र भारतको कुनै सरोकार छैन त्यसमा म त यस्ता विश्लेषण गर्नेहरूलाई ननसेन्स भन्छु के यस्ता विश्लेषण गर जोसुकै होस् जतिसुकै पढे लेखेको होस् मलाई मतलब भएन म त धेरै पढे लेखेको छैन म त एकदमै कम पढे लेखेको मान्छे हो तर त्यो पढे लेखेका विद्वान मित्रहरूलाई त म ननसेन्स तर्कहरू बन्द गर्नुस् अमेरिकासित नेपालको कारणले अमेरिकासित चीन किन बाजिन जान्छ किन बाज्छ डाटा थाहा छ तिनीहरूलाई सोध्नुस् तपाईहरु गएर सोध्नुस् त डाटा थाहा छ डाटाले के भनिरहेछ आजलेको आधुनिक विश्व भनेको हरेक कुरामा अहिलेको आधुनिक विश्व भनेको डाटामा आधारित भएर युद्ध पनि डाटाका आधारमा हुन्छ र डाटाका कारणले पनि हुन्छ डाटाले के भनिरहेछ विश्वको सबभन्दा ठूलो अर्थतन्त्र चीन हैन अनि चीनको सबभन्दा लगानी कहाँ छ थाहा छ अमेरिका चीनको सबभन्दा ठूलो बजार भनेको अमेरिकै हो र दोस्रो सबभन्दा ठूलो बजार भनेको भारत हो र चीन भनेको कुनै पनि राष्ट्रको मित्र राष्ट्र हैन व्यापारिक राष्ट्र हो विशुद्ध रूपमा व्यापार गर्ने कन्ट्री हो त्यो
अनि नेपालको कारणले अमेरिकासित उसले आफ्नो व्यापारिक नाता तोड्छ, युद्ध लड्छ। यो नसुहाउँदो तर्क हो। अर्को कुरा, यो जति पनि खेलहरू जुन छ नि सब तपाईँको यो नेताहरू सिर्जित हो के। महाकालीको बेलामा पनि यस्तै भएको होइन? बेचियो त महाकाली, बेचियो त महाकाली। के भयो? आयो पैसा, समृद्धि भयो। एमसिसी पनि त्यस्तै हो, नेता मोटाउने हो। जुन देशको 18 खर्ब रुपियाँले वार्षिक बजेटले देश समृद्ध हुँदैन, तर अमेरिकाको 60 अर्बले देश समृद्ध हुन्छ। जुन देशले आफैले पाउने उठाउनु पर्ने कर 85 अर्ब रुपियाँ मिनाहा गर्छ, देश कङ्गाल हुँदैन। यिनीहरूकै भाषामा देश कङ्गाल भएन, त्यही एनसेल काण्डमै टेकौँ। अनि 60 अर्ब नलिँदाखेरि देश बर्बाद हुन्छ र समृद्ध हुन्छ। अनि चुतिया कसलाई बनाएको भनेपछि यहाँ त्यही भएर मैले भने नागरिकै छ, नागरिकताधारीहरू छन् नेपालमा। नागरिकताधारीहरू भए तर नागरिक भएन के। यहाँ त के छ भने करदाता, मतदाता र ताली पड्काउने। अब तपाईँ हाम्रो काम के हो? जनता चुप लगाएर बसेका छन् यतिखेर, सडकमा देखिँदैनन् जनता। कहाँ देखिएको छ र? त्यही त कार्यकर्ताहरू न हुन्। त कार्यकर्ताहरूले त त्यही जनता सडकमा छैनन्। अब यो देशमा चाहिँ अब सबैले चाहिँ अहिले पछिल्लो समय अपेक्षा गरेका सेनाले चाहिँ कुनै कदम चाल्दै हुन्थ्यो भन्नेहरू पनि सेना पनि छ र नेपालमा। मैले त इन्द्रेणी खबरमै बोलेको छु त, कति धेरै पहिले बोलेको थिएँ। मैले देखेँ न सेना, नेपालमा सेना छ होइन सन्दीपजी? अब यहाँले भन्नुभयो, अब साथीहरूलाई थाहा होला। मैले त नेपाली सेना छैन। कहाँ छ नेपाली सेना? कहाँ छ नेपाली सेना? दुईटा तर्क छ क्या सेनाको सम्बन्धमा। तथ्यले के देखाइरहेछ भने, तथ्यले दुईवटा सिन देखाइरहेछ। एउटा सिन के हो भने सेना नेपालमा छँदै छैन। यदि नेपालमा सेना भइदिएको भए यो अवस्थै हुँदैन थियो। पृथ्वीनारायण शाहको नेपालको सेना, नेपाली सेनाको के अरे संस्थापकको पृथ्वीनारायण शाह। अनि आफ्नै संस्थापकलाई सलामी गर्न नजानेको सेनाले, आफ्नै संस्थापकलाई सम्मान गर्न नजान्ने सेनाले सार्वजनिक रूपमा, त्यही भएर त सैनिक मुख्यालयमा पृथ्वीनारायण शाहको मूर्ति लगाएका हुन् नि त। लगाएको छ, त्यही त मुख्यालयमा सीमित गरिदियो नि त। सेनाको प्रत्येक वर्ष हुने सिंहदरबारको अगाडिको कार्यक्रमहरू त स्थगित भयो नि त 2-3 वर्षदेखि। किन स्थगित गरे त? त्यति मात्रै होइन, आफ्नै परमाधिपतिलाई बचाउन नसक्ने सेना के सेना? आफ्नै परमाधिपतिलाई पनि बचाउन सकेन नि त सेनाले। सकेन। चाहे जोसुकैको त्यसमा षड्यन्त्र होस्, 10,000 अत्याधुनिक हात हतियारले सुसज्जित विशेष किसिमका कमान्डोको सुरक्षामा रहेका राजा वीरेन्द्र र तिनका वंश त बचाउन सकेन नि त। चाहे जोसुकै होस् त्यसका पात्र प्रवृत्ति हामी धेरै बहस गरिसकेका छौँ, त्यतातिर नजाउँ। तर बचाउनु पर्ने दायित्व त सेनाकै थियो नि त। अनि त्यस कारणले म भन्छु यस देशमा सेनै छैन। त्यो व्यापार बिजनेस गरेर बसेको एउटा भनौँ न राज्यको एउटा निकाय हो। सेनाको काम त त्यही त हो नि नेपालमा। नेताहरूको जुत्ता उठाउने, अनि त्यसपछि गाडी चलाउने, चिया नास्ता पुर्याउने, सलामी ठोक्ने, त्योभन्दा बाहेक भयो भने पुलिस बाटोघाटो निर्माण गर्ने, ठेक्का पट्टा लिने, व्यापार बिजनेस गर्ने राज्यको एउटा आधिकारिक एउटा त्यो अङ्ग हो। नेपाली जनताको करबाट तलब भत्ता रासन बुझ्ने के गर्नु पर्थ्यो त यति बेला सेनाले? एउटा त्यो पक्ष हो। अब अर्को पक्ष, एउटा त यो पक्ष हो साधारण, म जस्तो एउटा साधारण व्यक्तिले बुझ्ने एउटा यो पक्ष। त्यसपछि म तपाईँको प्रश्न, अर्को प्रश्नमा जाउँ। पहिला यसलाई नै टुङ्ग्यौँ। अब अर्को कानुनी पक्ष, यदि सेना हो भने, यदि नेपालमा सेना, मलाई त थाहा छैन है, तर तपाईँले भने अनुसार मैले आज थाहा पाएँ कि नेपालमा सेना पनि छ भनेर। अनि यदि नेपालमा सेना छ भने अनि त्यो सेना आएर के गरोस् त? त्यो सेना आएर के गरोस् त? कसको लागि सेना अगाडि बढ्दियोस् त? कसको लागि बढ्दिने सेना? किन बढ्दिने सेना? र सेना बढ्नुको फेरि कानुनी आधारहरू पनि त छ नि। अनि सेनालाई त
खोडमा बसेर यहाँ सर्कसको शेर भन्छौँ नि, सिंह भन्छौँ नि हामी, नेपाली सेनालाई त सर्कसको सिंह बनाइएको छ। खाऊ, एक्सर्साइज गर र खोरमा थुनेर बस। त्यो बाहेकको त नेपालको ऐन कानुनले ठाउँ नै दिएको छैन। सेनाको काम, सेना कति बेला निस्किन्छ? यहाँ मान्छेले धेर्छु के म यहाँ ठुल्ठुला विश्लेषकहरू, ओ सेना आयो है, अब ठोक्छ यिनीहरूलाई, है सेनाले उल्टा पुल्टा गर्यो, है यस्तो गर्छ, उल्टा पल्टाउँदैछ भनेर भन्छन् मान्छेहरू। मलाई अचम्म लाग्छ कि सेना के तालले आउने होला, केमा टेकेर आउने होला, र सेना आइसकेपछि फेरि के नाप्ने होला सेनाले भन्दै गर्दाखेरि यसको 3वटा आधार दिन्छु। त्यसपछि सेनाले के गर्नुपर्छ त्यतातिर पनि टेकौँला आज। अब हेर्नुहोस्, नेपालको संविधान एमसीसीले बनाइदिएको या पश्चिमाहरूले बनाइदिएको अहिलेको वर्तमान नेपालको संविधानले के भन्छ भने सेना परिचालनको व्यवस्थाहरू गरिदिएको छ, र त्यो व्यवस्थालाई धेरै लामो छ, त्यसलाई नगरेर संक्षिप्तमा भन्छु। वैदेशिक आक्रमण भएमा के अरे देशको सीमाहरू मिचिएमा त्यो पनि आक्रमणै आउँछ। चरम गृहयुद्ध भएमा, विभिन्न ठाउँमा हिंसात्मक गतिविधिहरू भएमा वा विपद व्यवस्थापनको सम्बन्धमा यो 4-5वटा क्राइटेरियाहरू छुट्याएको छ। यो 4-5वटा क्राइटेरियामा त एउटै पनि पर्दैन अहिले। र त्यो भएमा पनि मन्त्री परिषदको सिफारिस, सुरक्षा परिषदको सिफारिसले, मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिले सेना प्रचालनको दिने। अनि यो परिस्थितिहरू त केही पनि छैन दृश्यमा छ। अनि सेना के को आधारमा आउने? अर्को कुरा, नेपाली सेनाको इतिहासै छैन, एग्रेसिभली आउने इतिहास। तेस्रो, चौथो कुरा, यदि नेपाली सेना आयो भने अनि यो ज्ञानेन्द्रलाई भगाएका जस्तै, ज्ञानेन्द्र भन्दाखेरि राजा ज्ञानेन्द्र, राजा ज्ञानेन्द्रलाई लखेटेको जस्तै ती विश्लेषकहरूलाई भन्न चाहन्छु, तपाईहरूले नै दिएको बुद्धिको कारणले जसरी राज संस्था समाप्त पारियो देशमा र यो देश यो अवस्थामा पुग्यो, त्यसरी नै अब तपाईहरूले सेनालाई बुद्धि दिएर सेना पनि ध्वस्त गर्ने हो त? सेना आउला अनि सेनाको समर्थनमा को बोल्ने? त्यही युट्युबमा बोल्ने 4-5 जना, त्यो बाहेक अरू? जसरी अहिले एमसीसीको समर्थनमा हामीले हेऱ्यौँ, एमसीसी सिग्नेचर पनि ठोक्ने, सबै मिलेर गर्ने, दलीय सहमति पनि गर्ने, संसदमा पनि टेबल गराउने, अनि आफ्ना केही झोले झम्टालाई उचालेर पुलिसमाथि ढुङ्गामुढा पनि गराउने। देखो नि त परिपाटी। अनि भोलिको दिनमा त्यही सेनाको हविगत हुँदैन, अनि त्यसपछि यो देश कहाँ जान्छ? अनि त्यसपछि अन्तर्राष्ट्रिय सेना गुहार्ने, त्यसपछि फेरि घुमाई फेरि अन्तर्राष्ट्रिय सेना गुहार्ने। त्यस कारणले गर्दाखेरि अब यहाँ केही हुनेवाला होइन के। हस्, धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि। धन्यवाद सन्दीपजी, यहाँलाई व्यक्तिगत रूपमा र इन्द्रेणी खबर परिवारले मेरो तर्फबाट र मैले नेतृत्व गरिरहेको सङ्गठनको तर्फबाट धेरै धेरै धन्यवाद।